समृद्ध नेपालको लागि आयो टिभी। नमस्कार दर्शक महानुभावहरू, सदाचै आज पनि आयो संवाद कार्यक्रम लिएर उपस्थित भइसकेको छु। म रामप्रसाद गैरे, यहाँहरूलाई स्वागत छ। सत्य तथ्य निष्पक्ष र सन्तुलित समाचार पस्किने हाम्रो अभियान जारी छ। हामी छिन छिनको समाचार र विशेष संवादको रफ्तारमा छौँ। त्यस्तै आजको विशेष संवादको लागि हामीसँग हुनुहुन्छ सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालका अध्यक्ष एवं यातायात क्षेत्रका विज्ञ होम प्रसाद अधिकारी। सबैभन्दा पहिला उहाँलाई हार्दिक स्वागत गरौँ। तपाईँलाई आयो संवाद कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। तपाईँ लामो समय यातायात क्षेत्रमा जीवन बिताउनु भयो, यसका अनुभवहरू तपाईँसँग धेरै छन्। तपाईँलाई यातायात क्षेत्रको विज्ञ भनेर पनि चिन्ने गरिन्छ। वास्तवमा यो यातायात क्षेत्रको बारे केही बताइदिनु। वास्तवमा सुरु सुरुमा नेपालमा भारतीय गाडीहरूको दबदबाव थियो र नेपाल भारत सीमामा भारतीय गाडीहरूको प्रशस्त चल्ने गर्थे। बिचमा त्रिभुवन राजपथको निर्माणपछि 2013 सालपछि नेपाली निजी क्षेत्र सक्रिय भएर आयो र त्यसले एउटा गति नेपालमा यातायात क्षेत्रको गति बढायो र निजी क्षेत्र यसमा संलग्न हुँदै आयो। तत्पश्चात सीमा क्षेत्रमा, भारत र नेपालको सीमा क्षेत्रमा यातायातको सञ्चालनको मात्रा वृद्धि हुँदै गयो र 2036 सालमा नेपालमा नेपालको यातायात व्यवसायी महासङ्घ नामक एउटा संस्था देशमा स्थापना भयो। जुन बेला संस्था खोल्ने कुरा पञ्चायती कालमा धेरै कठिन कुरा थियो, त्यस्तो स्थितिमा एउटा संस्था स्थापना भयो र 4 वर्षसम्म नेपाल सरकारले, तत्कालीन सरकारले यो संस्था, त्यो नेपाल यातायात व्यवसायी सङ्घ नामक संस्था दर्ता नगरेर धनकुटामा 25 दिनसम्म सत्याग्रह बसेर हुकुम प्रमाण गराएर यो संस्था स्थापना भयो। तर त्यो संस्था क्रमशः विकसित रूप लिँदै नेपाल यातायात व्यवसायी सङ्घ, नेपाल यातायात व्यवसायी महासङ्घ, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र त्यसरी सञ्चालन हुँदै आएको संस्था, सुरुमा 5 संस्थाले सुरु गरेको, हाल 345 संस्था त्यसभित्र रहे र त्यसले राम्रोसँग नेपालको जनभावना, नेपाल सरकारको बदलिँदो सरकारको जनभावना र नेपाल सरकारको नीति नियमलाई उसले बुझ्न सकेन। नसकेको कारणले देशभरका यातायात व्यवसायहरूको चाहना, नेपाल सरकारको चाहना र वर्तमान मन्त्री परिषदले 2075 साल वैशाख 2 गतेको क्याबिनेटको निर्णयबाट कम्पनी सिस्टममा नेपालको यातायात व्यवसाय सञ्चालन गर्ने भन्ने नीति पास गर्यो मन्त्री परिषदले र त्यो नीति अन्तर्गत देशभरि अब कम्पनी रूपमा यातायात व्यवसाय सञ्चालन गर्ने क्रममा लहर चल्दै आएको छ र अहिले देशभरि नै कम्पनीको रूपमा यातायात व्यवसाय सञ्चालन गर्ने व्यवसायहरूको चाहना र अब उद्योगपतिको रूपमा नेपाल सरकारको चाहना, व्यवसायी सङ्घ संस्थाको रूपमा नभइकन एउटा कम्पनीको रूपमा गएर उद्योगपतिको रूपमा राष्ट्रिय स्तरमा ठुलो कम्पनी एउटा स्थापना गरेर देशलाई, सब नेपाली यातायात व्यवसायलाई एउटा उद्योगपति र सम्मानित व्यक्ति बनाउने इच्छा राखेर नेपाल सरकारले नेपालमा नीति बनायो। त्यही नीति अन्तर्गत अब फेरि म दोस्रो चरणमा प्रवेश गर्दैछु कि नेपालमा अब सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपाल नामक संस्था यही 2075 साल पुष 12 गते नेपाल सरकारले विधिवत रूपमा दर्ता गरेको छ र त्यसको जिम्मेवारी र त्यसको अध्यक्षता अहिले मैले नै गरेको छु र अब नयाँ तरिकाले विकसित रूपमा यसलाई अझ विकास राम्रो रूपमा लानको लागि, यसलाई देशव्यापी रूपमा हाकेर लानको लागि त्यो जिम्मेवारी अब मैले सम्हालेको छु र चाँडै नै अब यो सार्वजनिक यातायात केन्द्रीय महासङ्घको नामबाट नेपाल अधिराज्य भई नै यात्रुको सुविधाको लागि, मजदुरको सुविधाको लागि, नेपाल सरकारको नीति कार्यान्वयनको लागि र नेपाली यातायात व्यवसायलाई सम्मान र उनीहरूको इज्जत र प्रतिष्ठाको लागि अब काम गर्नुपर्ने बेला आएको छ र विश्वका विकसित यातायातका साधन, इलेक्ट्रिकबाट चल्ने, हावाबाट चल्ने, सौर्यबाट चल्ने र चाहिँ इन्धनबाट चल्ने विभिन्न प्रकारका आधुनिक यातायात सेवा नेपालमा उपलब्ध गराउनको लागि यो संस्था प्रतिबद्ध छ। निकट भविष्यमा यसले एउटा श्वेत पत्र र एउटा घोषणा पत्र जारी गर्नेछ र त्यसअनुसार
अधिराज्यव्यापी रूपमा हामी काम गर्न प्रतिबद्ध छौँ र हामी अहिले यो यातायात कम्पनी यातायात व्यवसाय महासङ्घको रूपमा जुन अगाडि बढेका छौँ यो निकट भविष्यमै यसले करिब 3 महिनाभित्र यसले विस्तृत कार्यक्रम ल्याउनेछ र विस्तृत राष्ट्रिय गोष्ठीको आयोजना गरेर सबको जनभावना बुझेर नेपाली व्यवसाय नेपालमा अब कस्तो व्यवसाय गर्दा राम्रो हुन्छ कसरी सञ्चालन गर्दा राम्रो हुन्छ र सबै कसरी खुसी हुन्छन् यसबारेमा सबैसँग राय सल्लाह लिएर एउटा राष्ट्रिय घोषणा पत्र तयार गरिकन त्यही अन्तर्गत यो महासङ्घ नयाँ महासङ्घले नयाँ कार्यक्रम लिएर देश र जनताको लागि काम गर्ने सङ्कल्प लिएको छ। यो सरकारले जुन किसिमले सिन्डिकेट तोड्यो यसबारे तपाईँ खुसी हुनुहुन्छ? यो सकारात्मक छ होइन? सिन्डिकेट भनेको यो आफैमा विवादस्पद विषय हो तर नेपाल सरकारले सिन्डिकेट जुन खारेज गर्ने भन्ने जुन सङ्कल्प गर्यो हामी त्यो सिन्डिकेट कुनै हातले नगर्ने भन्ने घोषणा गरिसकेका छौँ र त्यो घोषणाको पहिलो चाहिँ राष्ट्रिय सम्मेलन माननीय गृहमन्त्रीजीबाट यही अघिल्लो मङ्सिर 22 गते विधिवत उद्घाटन गरेर वृहत रूपमा चाहिँ त्यसै दिन हामीले चाहिँ अब सिन्डिकेट नगर्ने हडताल नगर्ने र व्यवसायमा पुँजी लगानी गर्ने र मुनाफा कमाउने सरकारको राजस्व समयमै तिर्ने र यसलाई एउटा इज्जत र प्रतिष्ठाको विषय बनाउने र नेपालको यातायात व्यवसायलाई प्रतिष्ठित विदेशी यातायात व्यवसायको तुलनामा यसलाई पनि प्रतिस्पर्धामा गएर एउटा सम्मानजनक व्यवसाय सञ्चालन गर्ने र जनता र यात्रु मजदुरको लागि र नेपाल सरकारको नीति नियमको लागि यसलाई व्यवस्थित रूपमा परिचालन गर्ने हामीले घोषणा गरेका छौँ। हामी त्यो काममा अगाडि बढ्दैछौँ। सिन्डिकेटको विषयमा यातायात व्यवसायहरू विभाजित भएको अवस्था हो कि होइन? सिन्डिकेट भन्ने चिज नेपाल सरकार र सरकारको बिचमा यो विगतका साथीहरूले यसलाई व्यवस्थित रूपमा पहिचान गर्न सरकारलाई बुझाउन सकेनन् र अहिले सिन्डिकेट रूपमा जुन यो तोडिने नेपाल सरकारको नीति छ त्यसलाई हामीले स्वागत गरेका छौँ र अब हामी नयाँ रूपमा सरकारको नीति अन्तर्गत कम्पनी रूपमा व्यवस्थित रूपमा पहिचान भएर दर्ता गरेर र कर राजस्व तिरेर एउटा मर्यादित एउटा यातायात व्यवसायलाई मर्यादित रूपमा परिचालन गर्नको लागि हामीले दृढ सङ्कल्प गरेका छौँ। अब सिन्डिकेट भन्ने चिजै रहँदैन र त्यो देशभरि कहीँ लागु हुँदैन। अब यो यातायात क्षेत्रका सम्पूर्ण व्यवसायहरू यसमा सकारात्मक छ होइन? देशभरि नै अधिराज्यव्यापी रूपमा अब सम्मानित तरिकाले अब हामीले व्यवसाय सञ्चालन गर्न पाउने भयौँ र यो समयमा खुलेको छ, नयाँ संस्था खुलेको छ। यो संस्थाले देशभरिका यातायात व्यवसायलाई हाँकेर देशभरिका व्यवसायलाई संरक्षण गरेर जानेछ भन्ने कुरामा देशभरिका यातायात व्यवसायको एउटा कमजोरता उत्साह र उमङ्ग आएको छ र यो अधिराज्यव्यापी रूपमा मलाई अहिले यो नयाँ महासङ्घमा नयाँ इज्जतको नयाँ प्रतिष्ठाको रूपमा हामी आउँछौँ, हामी यसभित्र बस्छौँ, हामी सहयोग गर्छौँ भन्ने देशव्यापी लहर आएको छ। त्यो लहर निकट भविष्यमै अझ बढ्दै जानेछ र अहिले नेपाली यातायात व्यवसायहरूले नयाँ एउटा नयाँ उत्साह उमङ्ग आएको छ। हामी त्यसलाई फलीभूत रूपमा देशको हितमा र राष्ट्रिय हितमा यसलाई अगाडि लानको लागि प्रतिबद्ध भएर काम गर्दैछौँ र हामीले यसको लागि नयाँ व्यवस्था, नयाँ अफिस, नयाँ व्यवस्था, नयाँ सञ्चालन, पुरै आधुनिकरण गर्ने र कम्प्युटर सिस्टम गर्ने र नेटमा सम्पूर्ण कुरा उपलब्ध हुने, टिकट नेटमा जाने, सञ्चालन नेटमा हुने, बुकिङ नेटमा हुने र घरबाटै अधिराज्यको कुनै पनि ठाउँमा र विदेशमा समेत यो यातायात क्षेत्रबाट जानको लागि उनीहरूले त्यो सुविधा घरबाटै पाउन सक्छन् र पेमेन्ट पनि नेटबाटै पेमेन्ट हुने त्यो सिस्टमको चाँडै नै हामी व्यवस्था गर्दैछौँ र यो चाँडै नै यसलाई व्यवस्था गरिकन लागू गर्दैछौँ। यातायात व्यवसायमा त्यस्ता चुनौतीहरू छन् बढी? यातायात क्षेत्रको चुनौती सबभन्दा ठुलो चुनौती भनेको भारतीय हस्तक्षेप। हामी भारतबाट गाडी किनेर ल्याएर चलाउँछौँ र हामीले यातायात व्यवसाय सञ्चालन गर्छौँ र भारतबाट आउने गाडीहरूलाई जम्मा 35% चाहिँ भन्सारमा गाडीहरू आउँछन् र यहाँ अत्यन्त महँगो बिक्री भएको छ र त्यसको लेखाजोखा गर्ने कोही छैन र गाडी भारतमा सस्तो छ, नेपालमा 3 डबल महँगो छ र भारतमा स्पेयर पार्ट्सहरू सस्तो छ, यहाँ 3 डबल महँगो छ। यसको निगरानी गर्ने, यसलाई व्यवस्थित गर्ने, यसको अनुगमन गर्ने निकाय छैन। कारण के होला? त्यसको लागि कमिसनखोर र दलालहरू, कमिसनखोरहरू र माफियाहरू, भ्रष्टाचारीहरू यसभित्र व्यापक रूपमा छन्। त्यसको अन्त्य हुनुपर्छ र त्यो नभएसम्म नेपालको यातायात व्यवसाय अस्थिर रहन्छ र ती दलाल माफियाहरूले यसलाई सधैँ अस्थिर बनाएर यसभित्र ठुलो माछा मार्ने ठुलो चाहिँ स्वप्न देखेका छन्। त्यो कुरा अन्त्य हुनुपर्छ। धमिलो पानीमा माछा मार्ने उनीहरूको अनेक घाउ छ, त्यसलाई हामीले सफल हुन दिनु हुँदैन र हामी चाहन्छौँ जापानका आधुनिक गाडीहरू, चाइनाका आधुनिक धेरै राम्रा गाडीहरू छन्
र अन्य मुलुकका विकसित गाडीहरू, ती गाडीहरू पनि समान भन्सारको रूपमा नेपालमा आउनुभयो भने सबैले विदेशी विकसित गाडी यहाँ आयात गर्छन् र भारतको मात्रै एकाधिकार, अहिले भारतको एकाधिकार एकलौटी छ, तर एकलौटी बिजनेस दिएर एकलौटी भारतको सिन्डिकेट, भारतले सिन्डिकेट गरिरहेकै छ। त्यो परिस्थिति आउन नदिनुको लागि सबैलाई विकसित राष्ट्रका सवारी छ आउन दिने खुला वातावरण, खुला भन्सार नीति र खुला चाहिँ राम्रो सवारी साधन सञ्चालनको वातावरण बनाइनुपर्छ भन्ने हाम्रो नेपाल सरकारसँग जोरदार अनुरोध पनि छ, माग पनि छ। र नेपाली यातायात व्यवसायलाई सक्षम बनाउनको लागि विकसित मुलुकको सवारी साधन नेपालमा आयात खुला गरिनुपर्छ। भनेपछि तपाईँ नेपाल सरकारसँग नेपाल सरकारका मन्त्रीहरूसँग तपाईँको भेटवार्ता भइरहेछ, सुझावहरू दिइरहनु भएको छ। नेपाल सरकारमा हामीले 15 सूत्रीय माग प्रथममानीय प्रधानमन्त्री, यातायात मन्त्री, अर्थमन्त्री र चाहिँ गृहमन्त्री सबै ठाउँमा हामीले पेस गरेका छौँ र अति भर्खरै सम्पन्न भएको प्रथम राष्ट्रिय भेलाले पास गरेका 27 सूत्रीय माग पनि नेपाल सरकारमा गइसकेको छ र अब हामी अझै त्यसलाई परिमार्जित रूपमा एउटा बुकलेटै बनाएर नेपाल सरकारलाई सुझाव दिने पक्षमा छौँ र हामी प्रथम राष्ट्रिय गोष्ठी माननीय गृहमन्त्रीजी एउटा उद्घाटन भएको थियो र अब त्यसैको कामबाट त्यसले प्रगति गर्दै गएर भर्खरै यो नयाँ संस्था सार्वजनिक यातायात केन्द्रीय महासङ्घ गठन भएको छ र यो महासङ्घ अन्तर्गत देशभरका यातायात व्यवसायहरू यहाँ रहनेछन् र यो महासङ्घ अधिराज्यभरिका कम्पनी यातायात व्यवसायहरूको छाता सङ्गठन रूपले काम गर्छ र यसभित्र कम्पनी ऐन अन्तर्गत, पर्यटन ऐन अन्तर्गत र चाहिँ सहकारी ऐन अन्तर्गत, करार ऐन अन्तर्गत, सवारी तथा यातायात व्यवस्था ऐन अन्तर्गत र अन्य 50 कानुन अन्तर्गत दर्ता भएका कुनै पनि सवारी साधन यो कम्पनी यो कम्पनी ऐनबाट सञ्चालन भएको, कम्पनी ऐन 2063 अन्तर्गत सञ्चालन दर्ता भएको सार्वजनिक यातायात केन्द्रीय महासङ्घमा रहेर उनीहरूले आफूलाई सुरक्षित गर्नेछन् र सम्मानित हुनेछन् र उनीहरूले यसभित्र प्रवेश गरेर देशभरि नै व्यवस्थित र नीतिगत रूपमा यातायात सञ्चालन गर्ने कुरामा हामी विश्वस्त छौँ, हामी त्यो काममा लागिरहेका छौँ। यातायात क्षेत्रका छन् व्यवसायहरू मर्यादित र त्यति व्यवस्थित हुन नसकेको जनगुनासो आइरहेको छ, होइन? हो, यसमा तपाईँ के भन्नुहुन्छ? होइन, यातायात व्यवसाय पहिला यातायात व्यवसाय गर्नेहरूको एउटा ठुलो सम्मान थियो, एउटा इज्जत थियो र व्यवसाय पनि एउटा प्रतिष्ठित रूपमा जान्थ्यो र पछि गएर नेपाल सरकारले त्यसलाई व्यवस्थित गर्न सकेन। सवारी तथा यातायात व्यवस्था ऐन 2049 र संशोधित ऐन 2050 लागु भएपछि त्यसले दिएका ऐनका र सवारी तथा यातायात व्यवस्था नियमावली 2054 र निर्देशिका 2061 र 2075 को निर्देशिकामा भएका राम्रा कुराहरू सरकारले लागू गर्नै सकेन र नराम्रा कुराले प्रोत्साहन पायो र दलाली प्रथा बढ्दै गयो र बाटोमा बुकिङ प्रथा अस्तव्यस्त हुँदै गयो। अब त्यसरी अब जुन यातायात सञ्चालनमा देखिएका विकृतिहरू, भारतबाट आउने सवारी साधन र चाहिँ यसभित्र रहेका चाहिँ दलाली प्रथा र चाहिँ इन्धनमा मिसावट, स्पेयर पार्ट्समा चाहिँ डुप्लिकेट स्पेयर पार्ट्सहरू आउने, पार्किङको असुविधा र सहरी पार्किङको असुविधा र लङ रुटको पार्किङको असुविधा, यी यावत कुराहरू व्यवस्थित हुन सकेका छैनन्। त्यो अहिले पनि हुन सकेका छैन र अब त्यसलाई त्यो चुनौतीको रूपमा रहेको चिजलाई अब त्यो काम हामीले गर्ने, सरकारसँग मिलेर काम गर्ने हामीले अटुट लिएका छौँ र यो अव्यवस्थित भएको को कारणले यातायात व्यवसाय अमर्यादित छ र यसमा इज्जत हुन सकेको छैन र पुँजी लगानी गरेर पनि अव्यवस्थित अब जुन किसिमले हुन सकेका थिएन नि, लता लिङ्ग छ यसमा दोषी यता क्षेत्रका व्यवसायहरू छन् कि सरकारलाई दोष दिएको हुन्छ? यसो सबभन्दा पहिला नीति राम्रो हुनु पऱ्यो, नीति राम्रो हुनु पऱ्यो, कानुन राम्रो हुनुपऱ्यो, नियम राम्रो हुनु पऱ्यो र त्यो बनाउँदाखेरि अहिलेको वर्तमान परिस्थिति अचम्मको छ, प्रहरीले आफ्नो नियम आफै बनाउँछ र यातायात व्यवस्था विभागसँग निजी क्षेत्रसँग सम्पर्क गर्दैन र यातायात व्यवस्था विभागले आफ्नो आफै बनाउँछ, प्रहरीसँग निजी क्षेत्रसँग सम्पर्क गर्दैन। लगानी गर्ने आम 98% नेपाली निजी क्षेत्र पैसा लगानी गर्ने र नीति उहाँहरूले बनाउने, त्यसबाट अमेर छ र यसलाई सम्बन्धित सबै पक्ष नीति बनाउने, लागू गर्ने मजदुर पक्ष, उपभोक्ता पक्ष सबै राखेर सल्लाह गरेर छलफल गरेर एउटा सामूहिक रूपमा नीति निर्धारण गर्यो भने त एकदम राम्रोसँग मर्यादित तरिकाले जान्छ, राजस्व पनि उठ्छ, मर्यादित पनि हुन्छ, जनताले सुख पाउँछन्, व्यवसायीले सुख पाउँछन् र यो सबै कुरा राम्रो हुने पक्षमा नेपाल सरकारले काम गर्न सकेको छैन र अहिले गरेका कामहरू सबै हच्चुवा, तपाईँले देख्नु भएको छ, लाइसेन्समा अनियमितता छ,
परमिटमा अनियमितता छ, ब्लु प्रिन्टमा अनियमितता छ, यी यावत अनियमितताको भण्डार यसभित्र छ र त्यसलाई चिरेर व्यवस्थित रूपमा अब पारदर्शी रूपमा काम गर्ने परिस्थिति अरू बनेको छैन। एउटा लाइसेन्स लिन महिनौ वर्षौँ पुर्नुपर्ने परिस्थिति छ। लाइसेन्स अनेक रूपमा ती बिक्री वितरण भइरहेका छन्। ब्लु बुकहरू चाहिँ व्यवस्थित हुन सकेको छैन, रोड पर्मिट चाहिँ रुट अनुसारको व्यवस्थित हुन सकेको छैन, सरकारले रुट व्यवस्थित गर्न सकेको छैन, काम गर्ने अधिकार सबै कानुनमा छ तर काम गर्न सकेको छैन। अब तपाईँ त महासङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँले केही पहल गर्नुहोला नि त। हामीले चाँडै नै एउटा नेपाल सरकारलाई एउटा व्यवहारिक सुझावहरू दिन्छौँ र नेपाल सरकारले अवश्य पनि हाम्रो व्यवहारिक सुझाव, निजी क्षेत्रको सुझाव, सम्मानित सुझाव, राजस्व बढ्ने, जनताले सुख पाउने, व्यवसायको मर्यादा हुने यस्तो किसिमको सुझाव हामी दिँदैछौँ। त्यो सुझाव के योजना अगाडि सबैभन्दा पहिला अहिलेको वर्तमान नीति नियम ऐनमा सुधार, ऐनमा सुधार गर्यो भने यो व्यवस्थित हुनसक्छ। दोस्रो कुरा के छ भने विदेशी हस्तक्षेपको बन्द, विदेशी हस्तक्षेप नेपाली व्यवसायले सहन गर्दैन र त्यो सहन गर्ने विषय पनि होइन। तेस्रो कुरा के छ भने सडक अहिलेको सबै ठाउँमा खनेको छ छोडिदिएको छ, खनेको छ छोडिदिएको छ र नाउडुङ्गाबाट अहिले कलङ्कीसम्म आउनको लागि कति असुविधा छ र यस प्रकारको त्यस्तै छ, खनै छोडिदियो खनै छोडिदियो, त्यसलाई व्यवस्थित रूपमा सरकारले व्यवस्थित गर्नु पऱ्यो। र यता यो सीतापाइलाबाट थानकोट जाने बाटो वैकल्पिक बाटोको आवश्यकता छ, अर्को चक्रपथको अल्टरनेटिभ चक्रपथको आवश्यकता छ र अहिले भएको चक्रपथलाई व्यवस्थित गर्नु परेको छ। र लङ रुटमा पनि पार्किङको उचित व्यवस्था छैन, खानापिनाको उचित व्यवस्था छैन, शौचालयको व्यवस्था छैन, पिउने पानी लगायतका शौचालयहरूको त्यो व्यवस्था छैन। यी यावत कुराहरू अब अहिले जुन सात प्रदेशमा प्रादेशिक सरकार गठन भएको छ, अवश्य केन्द्रीय सरकार वा प्रादेशिक सरकार कसैले पनि यो अधिकार लिएर आफ्नो आफ्नो क्षेत्रमा यस प्रकारका सुविधा सम्पन्न पार्किङ सुविधा र सञ्चालन व्यवसाय सञ्चालन गर्ने सुविधा लगायतका नीति नियमहरू उहाँहरूले बनाउनेछ र त्यो नीति नियमलाई पालन गर्न हामी नेपाली यातायात व्यवसायलाई अवश्य पनि सचेत गराउनेछौँ, मजदुरलाई सचेत गराउनेछौँ र उपभोक्ताहरूलाई उपभोक्ता मञ्चका धेरै उपभोक्ता मञ्चहरू यहाँ नेपालमा छन्, उहाँहरूले पनि आफ्ना उपभोक्ताहरूलाई चाहिँ सचेत गराउनेछ र सबै मिल्यो भने सुनमा सुगन्ध हुन्छ र सुधार हुन यो छ महिनामा अत्यन्त व्यवस्थित हुनसक्छ। तर चाहना हुनु पऱ्यो, मिल्नु पऱ्यो, एक आपसमा मिल्नु पऱ्यो। अहिले गणतान्त्रिक यत्रो एक तिन तिहाईको सरकार छ र कुनै पनि बेला यो राम्रो काम गर्नको लागि ल मिलेर गरौँ भन्ने हो भने यो मिल्न सक्छ, तर दमनको नीति लिनु हुँदैन। दमन अधिकारी सर, म तपाईँलाई फेरि जोडेँ, तपाईँ यातायात क्षेत्रको विज्ञ हो, तपाईँले यो बताइदिनुहोस् कि अब यो सबैभन्दा ठुलो समस्या काठमाडौँ लगायतका ठुल्ठुला सहरहरूमा ट्राफिक जामको छ, यो जामको ठुलो समस्या होइन, यो समस्यालाई समाधान गर्नको निम्ति केही उपायहरू छन्? सबैभन्दा राम्रो कुरा के हो भने यो ट्राफिक जाम एउटा अत्यन्त ठुलो अप्ठ्यारो कुरा हो। यो काठमाडौँमा मात्रै हो कि काठमाडौँदेखि बाहिरका त्यत्रा ठुल्ठुला सहरहरूमा बढी ट्राफिक जाम सबभन्दा ठुलो विकराल रूपमा आएको काठमाडौँमा, त्यसपछि अन्य सहरमा पनि ट्राफिक जामको समस्या छ र त्यो ट्राफिक जाम नहुनको लागि त्यो ठाउँमा कति सवारी साधन चाहिन्छन् र तिनलाई कसरी व्यवस्थित रूपमा पहिचान गर्ने? मुगलिङदेखि कलङ्कीसम्मको पनि ठुलो जाम छ, अहिले मुगलिङ कलङ्कीको पनि छ, यतापट्टि इटहरीको छ, उता कोटेश्वर छ, बुटोलको छ, धनगढी महेन्द्रगढमा पनि आफ्नो आफ्नो ठाउँमा सबै ट्राफिक जाम छ। ती जानलाई व्यवस्थित यात्रा सञ्चालन नीति आवश्यकता छ, व्यवस्थित यात्रा सञ्चालन एकपछि अर्को जाने एकपछि अर्को जाने हो भने त्यो रेगुलर रूपमा गइरहेको छ, तर एकैचोटि चारवटा गयो भने जम्मै जाममा पर्छ। उपाय राम्रो उपाय भनेको के हो भने ट्राफिक अहिले भएको चाहिँ विभिन्न ठाउँमा जति सवारी छन् ती सवारी साधनलाई पुग्ने गरेर सडक चाहियो र ती सडक चाहिँ त्यो सडकलाई व्यवस्थित भइसकेपछि त्यसलाई बाटो चाहियो, बाटो ओभरहेड ब्रिज छ, अन्डरग्राउन्ड ब्रिज छ, त्यसलाई चाहिँ जाने वैकल्पिक बाटोहरू ठाउँ ठाउँमा चाहिन्छन् र त्यो व्यवस्था गर्नु पऱ्यो र सडक विभाग र ट्राफिक र निजी क्षेत्रको यातायात व्यवसाय र यातायात व्यवस्था विभाग मिलेर यसलाई समाधानको बाटो खोज्यो भने त्यो सजिलै समाधान हुनसक्छ। र अहिले ट्राफिकको जाम भयो भनेर आफू खुसी चाहिँ नियम बनाउँछ, यातायात व्यवस्था विभागले आफ्नो किसिमको गाडी ल्याएको ल्याइन्छ, कति गाडी चाहियो नेपालमा त्यति गाडी ल्याउने, त्यसपछि केही समय बन्द। अहिलेको सवारीलाई व्यवस्थित रूपमा पहिचान गर्ने हो भने 5 वर्षसम्म गाडी आयात बन्द गर्ने हुन्छ र यसलाई व्यवस्थित रूपमा चलाउने हो भने इन्धन बचत, पुँजी बचत, विभिन्न डलरहरू, अन्तर्राष्ट्रिय मुद्दाहरू बचत र देशको चाहिँ भएको चिज पनि सदुपयोग हुने। तपाईँलाई भनौँ धेरै ठाउँमा धेरै मन्त्रालयहरूमा चाहिँ बिग्रेका गाडीहरू चाहिँ एउटा सानो बेरिङ बिग्रिया छ, एउटा सानो टायर एउटा बिग्रिया छ, एउटा सानो इन्जिनको सानो सानो चिज बिग्रेको छ तर त्यो गाडी त्यसै फालिएको छ र त्यो गाडी अहिले किन्दा बजारमा 50 लाख 55 लाख बजारमा पर्छ, 2 लाख रुपियाँ खर्च गर्ने हो भने त्यो गाडी सजिलै बन्न सक्छ,
तर सरकारको चाहिँ खाली ध्यान के भने नयाँ गाडी झिकाउने र जाममाथि जाम बनाउने, कमिसन खाने कमिसन खाने, जाममाथि जाम बनाउने, तर त्यो काम गर्ने होइन। बिग्रिएका गाडीहरूलाई बनाउने मर्मत गराउने कुरामा सरकार ध्यान गएन। अरबौँ 14,000 सवारी साधन अहिले नेपालमा अलपत्र परेका त्यस्ता गाडीहरू छन् जुन बनायो भने 10,000 गाडी चाहिँ एकदम राम्रो कन्डिसनमा बन्न सक्छ र ती त्यति बनाएर नेपाल सरकारले परिचालन गर्न सक्यो भने धेरै ठुलो पुँजी नेपालमा बस्छ, विदेश जान बाटो रोकिन्छ र सबैले नयाँ नयाँ गाडी सानो सानो मर्मत गरेर पनि बन्न सक्ने गाडी धेरै छन्। त्यस्ता सरकारले पुराना गाडीहरू हटाउने नयाँ गाडी ल्याउने भन्ने नीति बनाउँदैछ, यसलाई के भन्नुहुन्छ? यसो भयो पुरानो चेचिस र सवारी साधन आफै त्यसै पुरानो हुने होइन। भारतमा अहिलेसम्म भारतले जसले गाडी बनाउँछ त्यसले अहिलेसम्म पुरानो गाडी हटाउन सकेको छैन, गाडी बनाउने त्यसले पनि त्यो हटाउन सक्यो। सरकारले यो कुरा ल्याएको तपाईँले सुन्नुपर्छ। म यो 20 वर्ष गाडी हटाउने नेपाल सरकारले जुन निर्णय गरेको छ, हाम्रो भनेको के छ भने नि हायर पर्चेज एक्ट लागू गर्ने र 20 वर्ष गाडीलाई रिकन्डिसन गर्ने नीति बनाउने र सबै नयाँ बन्छ, 5-10 वर्षसम्म त्यो गाडी चलाउन सक्छ, गाडी इन्जिन नयाँ बन्छ, बडी नयाँ बन्छ, चेचिस नयाँ बन्छ, सबै नयाँ हुन्छन्। त्यसलाई रिकन्डिसन गरेर सरकारले लगानी गर्यो र त्यो रिटर्न गर्ने दैनिक बेसमा रिटर्न गर्ने रिटर्न पनि हुन्छ, लोज गाडी पनि पाउँछ, राज्यको पुँजी पनि व्यवस्थित हुन्छ, सबैले नयाँ गाडी चढ्न पाउँछ र त्यो गाडी रङ लाउने बित्तिकै इन्जिन बनाउने बित्तिकै त्यो गाडी धेरै राम्रो हुनसक्छ। र त्यो त्यसतर्फ सरकारको ध्यानै गएन, त्यसतर्फ विश्लेषण भएन, अनुसन्धान भएको छैन र त्यो अनुसन्धान गरेर नराम्रा गाडीको त्यो छुट्याएर त्यसलाई लिलाम गर्ने र राज्य कसमा त्यो पैसा जमा गर्ने। सरकारले यो टेम्पोहरूलाई पनि अब हटाउने भन्ने कुरा छ, के हो वास्तविकता? टेम्पो भनेको कस्तो भने पहिला चाहिँ त्यो टेम्पो टुक्रीको टेम्पो सरकारले आउन भनेर स्वीकृत दियो, त्यसको बारेमा अध्ययन गरेर प्रतिवेदन दिन मेरो अध्यक्षतामा एउटा कमिटी गठन भएको थियो। मैले ठिक छ साना मान्छेहरूलाई साना साना रुटमा चलाउनको लागि ती गाडीहरू ठिक छ, तर त्यो गाडी चलाए बापत र त्यो हटाउनु पऱ्यो भने त्यसको सट्टा मिनी बस ल्याउने अर्को व्यवस्था, ट्याक्सी ल्याउने अर्को व्यवस्था, त्यसको सट्टामा दिने र त्यो सट्टा हटाइसकेपछि भन्सार करमा छुट दिने राज्यको पोलिसी हो र त्यो पोलिसी अन्तर्गत काम गऱ्यो भने यो सबै समस्या समाधान हुन्छ, त्यसको जिम्मा म लिन्छु भनेर मैले सरकारलाई भनेको थिएँ कि पुरानो गाडी चलाएर जनस्वास्थ्यमा हामीले खेलबाड गर्ने हाम्रो इच्छा होइन, तर सबै नयाँ बन्छन् भने र असल कुरा बन्छ भने इन्जिन नयाँ हुन्छ, बडी नयाँ हुन्छ, सञ्चार नयाँ हुन्छ, रुट सडक राम्रो छ भने त्यो समस्या होइन, तर त्यो कुनै कुराको वास्तै नगरिकन एकैचोटि पुरानो भनिदियो भने मान्छे पनि त 50 वर्ष 60 वर्ष नआयो। तपाईँको महासचिव भएको कार्यकालमा म अहिले 25 वर्षमा केन्द्रीय महासचिव भएँ, त्यो यावत यातायातका समस्या समाधान गर्नुको लागि मैले धेरै पटक रचनात्मक सुझाव दिएँ, तर व्यवस्थित गर्ने बित्तिकै कमिसन खान पाइँदैन, राम्रो काम गर्ने बित्तिकै कमिसन खान पाइँदैन, कमिसनको चक्कर लाएर राम्रो काम हुन नदिने अहिले नेपालमा प्रचलन छ र त्यो कमिसन बन्द हुने बित्तिकै धेरै कुरा हुनसक्छ र यहाँ धेरै प्रकार चाहिँ यातायात मन्त्रालयले तत्कालीन यातायात मन्त्रालय यातायात व्यवस्थापकले नयाँ नयाँ आयोग बनायो, समिति छानबिन समिति बनायो, त्यसको सुधार समिति बनायो, त सबै आफ्ना नाता गोता आफ्नो कमिसनका आफ्ना मान्छेलाई तलब पाउने हैसियतले त्यो कमिटी गठन गर्यो, कुनैले सरकारको करोडौँ रुपियाँ खर्च भयो तर कसैले राम्रो सुझाव पनि दिएन, लागू पनि हुन सकेन र अलि जानेको बुझेको योग्य मान्छेहरू खोजी गरेर त्यसलाई काम गर्ने हो भने हामी जस्तो मान्छेले पाउने हामीले 6 महिनामा नेपालको वर्तमान विकराल यातायातको अव्यवस्थालाई व्यवस्थित गरिदिन्छौँ, तर सरकारले हामीलाई भन्नु पऱ्यो, सरकारलाई हामीले मौका दिनु पऱ्यो, हामी गर्न सकेनौँ भने 2 मिनटमा हामी अहिले हामीले तयार छ, तर गर्न सक्यो भने सरकारले प्रोत्साहन दिनु पऱ्यो र सरकारमा बस्ने कसैले पनि खाली छिर्की हालेर अर्कोलाई दुःख दिएर कमिसन खाने प्रवृत्ति अन्त्य हुनुपर्छ। यातायात क्षेत्र भनेको अर्थतन्त्रको एउटा मेरुदण्ड होइन, हो अब यसलाई अगाडि बढाउन व्यवस्थित गर्न सरकार पनि लाग्नु पऱ्यो, व्यवसायहरू पनि लाग्नु पऱ्यो, मिलेर जानु पऱ्यो भने तपाईँको भने एकदम यसमा के छ भने हामीले अहिले भनेको कुरा के छ भने नेपाली यातायात व्यवसायले सबैभन्दा पहिला आम्दानी व्यवसाय सञ्चालन गरेर आम्दानी गरेपछि मात्रै कर तिर्नु भने पहिल्यै कर तिर्छ, बिलुमुख नवीकरण भएको मितिमा पुष्पशान्त जुन अगाडि पर्छ त्यसले पहिल्यै कर तिर्नुपर्छ र यहाँ आम्दानी गरेर त्यो एनालाइसिस गरेर अडिट गरेर रिपोर्ट दिएको आधारमा कर लिएको यो सिस्टम छैन र अहिले हामी सबभन्दा अग्रिम कर तिर्ने यातायात व्यवसाय भएर पनि यसको सम्मान छैन र अहिले चाहिँ करिब करिब 23 अरब रुपियाँ यसमा लगानी छ, 23 अरब लगानी भएको यत्रो निजी क्षेत्रको यातायात व्यवसायलाई सरकारले प्रोत्साहन दिएन भने सरकारले सहयोग गरेन भने अनि कहाँको खोजेको भारतको ल्याउन खोजेको हो भने हामी कुनै यात्री पनि भारतीय गाडी यहाँ चल्न दिँदैनौँ र यो कुरा एकदम सरकारले अर्थतन्त्रलाई बलियो नेपाली अर्थतन्त्र बलियो हुनु पऱ्यो, नेपालको अर्थ मन्त्रालयलाई हामी कर तिर्ने अहिले पनि भन्न खोजेको यातायात क्षेत्रले अर्थतन्त्रलाई बलियो बनाउँदै गएको पनि छ, बनाउँदै गएको हामीले अग्रिम गर्छौँ, अरबौँ पैसा हामीले चाहिँ कर तिरेका छौँ, त्यसको केही पैसा यसको विकासको लागि लगाउनु पऱ्यो,
त्यो केही पर्सेन्ट यसको जनताको सुविधाको लागि हेर्नु पऱ्यो, केही पर्सेन्ट मजदुरको सुविधाको लागि हेर्नु पऱ्यो, केही पर्सेन्ट व्यवसायीका यसमा राम्रो राम्रो काम गर्ने व्यवसायी एकजना पनि अहिलेसम्म सम्मानित भएको छ। पहिला एकता क्षेत्र संस्थामा संस्था अन्तर्गत दर्ता हुन्थे, अहिले कम्पनीमा होइन, होइन पहिला र अहिलेमा अब केही सुधार हुन्छ? पहिला सुधार थिएन, पहिला संस्था सङ्घ संस्था ऐन अन्तर्गत भएको कारणले के थियो, सामाजिक भावना थियो, सामाजिक भावना जिम्मेवारी थिएन, जिम्मेवारी थिएन, लथालिङ्ग थियो, लथालिङ्ग, र त्यसभित्रको जिम्मेवारी नभएको कारणले यो अव्यवस्थित भयो, सरकारसँग मिल्न पनि सकेन, सरकार रुलिङ गर्ने ऊ सामाजिक भावना भएको दुइटाको मेल गएन। अब कम्पनी ऐनपछि मुनाफा मुनाफा सरकारलाई पनि कर चाहिएको छ, व्यवसायले पनि लगानीको अनुपातमा नाफा चाहिएको छ, अब दुइटै मिलेर यसलाई व्यवस्थितमा जान सक्ने हो भने जनताले सुविधा पनि पाउँछ। अब अहिले त एकदमै बजारमा देख्नु भएको छ, 3 करोड 3.5 करोड लगानी भएको छ, यातायात यातायात साधन पनि छन्, जम्मा 70-75 लाखका पनि छन् र 30-32 लाखका सवारी साधन पनि छन्, सबैको भाडा एउटै र धेरै लगानी गरिने राम्रो सुविधा दिनेले केही भाडा पनि लिन्छ, ठिकैको गर्ने ठिकै लिन्छ र सानो थोरै लगानी गरेर थोरै लिन्छ र त्यसलाई नाफा नोक्सान नगर्दै सञ्चालन खर्चको अनुपातमा 10% मुनाफा मुनिको अहिले पनि दिएको छ, त्यो जोडेर व्यवसाय सञ्चालन गर्ने हो भने सबै व्यक्ति हुन्छ। होइन अब सरकारले हामी चलाउँछु भन्ने हो भने त्यो पनि राम्रो कुरा हो, कम्युनिस्ट सरकार छ अहिलेको वर्तमान चाहिँ, कम्युनिस्ट सरकार भएको स्थितिमा द्वितीय भएको बेलामा नेपालको राज्यभरिको सम्पूर्ण यातायात साधन आफूले राष्ट्रियकरण गरेर आफ्नो पोलिसी अन्तर्गत चलाए भयो र हामीलाई त्यसमा पनि अब्जेक्सन छैन, तर त्यस बापत चाहिँ व्यवसायलाई दिनुपर्ने बचत पत्र दिनु पऱ्यो, ब्याङ्कको कर्जाको जिम्मेवारी लिनु पऱ्यो, बाहिरबाट लिएका कर्जाको जिम्मेवारी लिनु पऱ्यो, होइन भने सरकार आफूले पुँजी लगानी गरेर निजी क्षेत्रमाथि प्रतिस्पर्धा गर्ने उसको हैसियत राम्रो होइन, त्यो गलत कुरा भइरहेछ, त्यो हुनु हुँदैन। अहिले भर्खरै 300 गाडी भारत नेपाल सरकारले ल्याएर यहाँ सञ्चालन गर्ने भन्ने भनेको छ र त्यो भयङ्कर गलत कुरा, महानगरपालिका होइन 300 नगर नेपाल सरकारले लगानी गर्ने, ती नेपाल सरकारले 300 गाडीको लागि ल आफै मन्त्रीप्रतिले आफूले लगानी गरेर नेपालमा सञ्चालन गर्ने भनेको छ, त्यो कुरा सरकार र व्यवसायको बिचमा प्रतिस्पर्धा जानै सक्दैन, सरकारले चाहिँ यावत सुविधा पाउँछ, निजी क्षेत्रले त्यो सुविधा पाउँदैन, निजी क्षेत्रलाई पनि त्यो सुविधा दिएर ती गाडी निजी क्षेत्रमा हस्तान्तरण गरेर निजी क्षेत्रमा ठुलो ठुलो समस्या, निजी क्षेत्रको कहाँ जाने, त्यसको पुँजी कसले तिर्ने, त्यसको ग्रिन कसले तिर्ने, त्यसको व्यवसाय कसरी सञ्चालन गर्ने, पुँजी मजदुरहरू बेरोजगार, व्यवसायी बेरोजगार, देशको परिस्थितिलाई बिगार्ने काम सरकारले गर्ने होइन, निजी क्षेत्रलाई संलग्न गराएर बरु त्यो सुविधा निजी क्षेत्रलाई दिने र तिमीहरूले यो काम यसरी गर भनेर भन्यो भने त्यो काम हुनसक्छ, तर सरकार आफैले यो काम गर्यो भने भयङ्कर ठुलो गलत हुन्छ र त्यो काम सरकारले नगरोस्, म बेलैमै नेपाल सरकारलाई सचेत गराउन चाहन्छु कि साझा समाप्त भएको छ सरकारले हेरे हुन्छ, यातायात संस्थानका ट्रलीमा समाप्त भए त्यो पनि हेरे हुन्छ, रेल सेवा थियो त्यो पनि समाप्त भयो त्यो पनि अहिले हेरे हुन्छ, ट्रली रोपै सेवा थियो सरकारको त्यो पनि समाप्त भयो त्यो पनि हेरे हुन्छ, विगतका कुरालाई हेरेर फेरि त्यो गल्ती सरकारले नगरोस् म चेतावनी दिन चाहन्छु। यो यातायात क्षेत्रबाट कमाइ राम्रो हुन्छ होइन, कमाइ सञ्चालन गर्ने व्यवस्थामा व्यवस्थित गर्यो भने यसमा कमाइ हुनसक्छ र अहिलेको परिस्थितिमा सबै यातायात व्यवसायहरू जुन लथालिङ्ग र जिम्मेवारी पनि सरकार जिम्मेवारी यातायात व्यवसायहरूले त घाटा भएको अवस्था देखाउँदैनन् भन्न सक्दैन, उनीहरूको वेदना भन्न सक्दैन, त्यहाँभित्र वेदना छ अनुसन्धान गर्यो भने थाहा हुन्छ, सञ्चालन खर्च र चाहिँ लिएको भाडाको तुलनामा यात्रु प्रवाह हेर्ने हो भने एकैछिनमा नापर्नु यतातिर बढी थियो नि त, पैसा भएकाले लगानी गर्ने गाडीतिरै भन्न थाल्छ, हो अब गाडी पैसा भयो खेत बेच्छन्, जग्गा बेच्छन्, घरेली बेच्छन्, गाडी आफ्नो लोन लिन्छन्, गहना बिक्री गर्छन् र एउटा पेसा के गर्ने भने यातायात व्यवसाय, यातायात गर्ने र त्यसबाट त्यो पैसा कमाउने, जान छोरी पाल्ने, ब्याङ्कको कर्जा तिर्ने, ब्याज तिर्ने, रहेको आफू लिने हो र सरकारले त्यसलाई संरक्षण गरेर सहुलियत रूपमा जानुपर्ने, किन सेवा उद्योग हो नि यो, सेवा उद्योग भएको कारणले अरू सेवा उद्योगलाई सरकारले सुविधा दिने, यो नेपालको यातायात क्षेत्र सेवा उद्योगलाई वास्तै नगर्ने र यो निजी क्षेत्रलाई अपमान गर्ने, निजी क्षेत्रका व्यवसायमाथि धरपकड गर्ने, दुर्घटनामा सामूहिक जिम्मेवारी नलिने, एउटा दुर्घटना हुँदा भारतमा त्यही बिमा कम्पनीले चाहिँ बिमाको पोलिसी दिने बित्तिकै त्यहाँ छुटकारा हुन्छ, जनताले सुविधा पाउँछ, पीडितले तत्काल सुविधा पाउँछ र यहाँ नेपालमा त्यही बिमा कम्पनीको दुर्घटना हुँदा नेपालको ऐन यति अप्ठ्यारो छ, मालिकलाई लिएर तुनिदिन्छ, व्यवसायले लिएर थुनिदिन्छ र मजदुरलाई लिएर थुनिदिन्छ, त्यस प्रकारको एउटा अमानवीय परिस्थिति पनि छ, यसलाई हामीले अति माननीय गृहमन्त्रीको उपस्थितिमा यो कुरा भनेका पनि छौँ र उहाँले यसलाई मनन गर्नुभएको छ, विद्यार्थी सहुलियत सुविधा कति छ, विद्यार्थी सम्बन्धमा कुन विद्यार्थी कसलाई विद्यार्थी भन्ने, कस्तो विद्यार्थी भन्ने,
कुन क्याम्पसको विद्यार्थीलाई भन्ने कि स्कुलकोलाई भन्ने कि त्यो प्रौढ कक्षा पढेको चाहिँलाई विद्यार्थी भन्ने हो कि त्यो विद्यार्थीको परिभाषा हो। सबैले कार्ड बजार बजारमा कार्ड बिक्री भएको छ, बजार बजारमा कार्डले निकाल्छ कसलाई विद्यार्थी हो? त्यसको लागि अब होलोग्राम लगाएर सरकारले परिचय पत्र वितरण गरोस्। कति दिन मन लाग्छ? 20%, 30%, 40%, 50% कति दिन मलाई सरकारले यस्तो कार्ड भएकोले यो सुविधा पाउँछ भनौँ, त्यो दिन सुविधा दिने र त्यो बापतको सरकारले के सुविधा दिने वा राहत दिने? विदेशमा यो यस्तो सुविधा दिए बापत व्यवसायीलाई राहत दिने चलन छ, त्यो राहत कति दिने र त्यो कुराको हाम्रो समझदारी बनेर गऱ्यो भने पीडितले पनि सुविधा पाउँछ, व्यवसाय पनि बाँच्छ। अहिले त सरकारले भट्टाभट निर्णय गरिदिएछ, सम्पत्ति छ निजी क्षेत्रको, निर्णय चाहिँ सरकारले भट्टाभट गरिरहेछ र त्यो मेलै खास छैन। मेल खाने परिस्थितिमा सरकार लाग्नुपर्छ, त्यसो गर्यो भने व्यवहारिक रूपमा लागु हुन सक्छ, झगडा हुँदैन, शान्ति कायम हुन्छ र यो परिस्थिति नक्कली परिचय यति धेरै नक्कली बजारभरि नक्कली परिचय पत्रले ठुलो समस्या उत्पन्न गराएको छ। यो समस्या सरकारले वितरण गरोस्, परिचय पत्र कार्ड देखाएपछि दिनु पर्यो र यो काम चाहिँ सरकारले यथाशीघ्र गरोस् भन्ने हामी चाहन्छौँ कि सक्कली कार्ड सरकारले भनौँ त्यसको त्यसको तुलनामा चाहिँ कति राहत दिनुपर्ने सरकारको राहत दिने घोषणा गरोस्। यसले गर्दा व्यवसायी र सरकारको बिचमा राम्रो सम्बन्ध कायम हुन्छ, अन्यथा सरकारले व्यवसायलाई पेल्दै जानियो भने नेपाली व्यवसाय हतोत्साहित भयो भने कि सरकार आउनु पर्यो, सरकार आऊ भनेको छ भने आऊ तर निजी क्षेत्रको सबै आफूले लिएर र त्यसलाई कम्पनीको रूपमा लैजाऊ र परिचालन गर र जसको गाडी लिने हो जसको सवारी साधन सरकारले लियो त्यसमा बचत पत्र देऊ, ब्याङ्कको जिम्मेवारी ल्याऊ, कर्जाको जिम्मेवारी ल्याऊ, सञ्चालन गर, मजदुरलाई व्यवस्थित गर, हाम्रो केही भनाइ छैन। तर निजी क्षेत्रको लगानीमा सरकारले हस्तक्षेप गर्यो भने निजी क्षेत्र हतोत्साही भयो भने भारतीय पुँजी भारतीय गाडीहरू नेपालमा आउन सक्छ, त्यो आयो भने कोही नेता बाँच्नेवाला छैन। सिक्किमको हालत अनिवार्य हुन्छ, यहाँ रेल छैन, रोपवे छैन, कुनै प्रकारको अन्य सवारी साधन यसभित्र व्यवस्थित छैन र यो सिक्किमीकरण हुन्छ, सरकारले सरकारमा बस्नेहरूले बेलै नै सोचे हुन्छ र पछि पश्चाताप मान्नुभन्दा अहिले नै सोचेर यसको छेकथुङ गर्न सक्यो भने र यसलाई मर्यादित पेसागत रूपमा मर्यादित गराउने यो समस्या यातायात क्षेत्रका देखिएका यावत 27 सूत्रीय समस्या छन्, ती समाधान गर्न सरकार सचेत भयो भने नेपालको यातायात व्यवसाय व्यवस्थित हुनसक्छ, हामी त्यसलाई सहयोग गर्न सक्छौँ, सरकारलाई पूर्ण समर्थन गर्छौँ, सरकारको नीति पालन गर्छौँ, नेपालको कानुनलाई परिमार्जित तरिकाले लागू गर्छौँ। यसो भयो भने नेपालको यातायात व्यवसाय सुनमा सुगन्ध हुन्छ, व्यवस्थित हुन्छ र यसलाई हामीले त्यसरी लानुपर्छ र सरकारमा अहिले प्राधिकरण गठन गर्ने नेपाल सरकारले भर्खरै निर्णय गरेको छ, यातायात क्षेत्रको स्वतन्त्र एउटा निकाय बनाएर प्राधिकरण गठन गर्ने निर्णय गरेको छ। त्यो प्राधिकरणमा आफ्नै नाता गोता वा कसैलाई जागिर खुवाउनको लागि त्यो प्राधिकरण गठन गरेको हो भने त्यस्तो प्राधिकरण अब आवश्यक छैन। यहाँ धेरैपटक कमिटी बनिसके, धेरै पैसा सरकारको खर्च भइसक्यो तर कहीँ कतै केही हुन सकेन, अब पनि त्यही गरियो भने त्यो नगरे हुन्छ, होइन भने निष्पक्ष यसको अनुभव भएको जानेको बुझेको योग्य मान्छे राखेर साँच्चै नै नेपालको यातायात व्यवस्था अनुभवी यातायात क्षेत्रका अनुभवी विज्ञ मान्छे हामी भयो भने हामी स्वागत गर्छौँ र हामीले केही सहयोग पनि गर्छौँ सरकारलाई कि हामी धेरै कुरा जान्छौँ, हामी अमेरिका जापान भारत चीन सबै देशको यातायात पनि हेरेका छौँ र यहाँको पनि नेपालको यातायात व्यवसाय 70-75 जिल्ला हामीले भ्रमण गरेका छौँ, देखेका छौँ र कहाँ के समस्या छ कसरी समाधान गर्नुपर्छ हामीलाई त्यो गाडी लिउँ। तपाईँलाई नै सरकारले प्राधिकरणको प्रमुख बनाएको, तपाईँ के गर्नुहुन्छ? यो त 6 महिनाभित्र मैले कायापलट गरेर जनताको सुविधाको लागि मजदुरको सुविधालाई सरकारको राजस्व बढाउने, यात्रुलाई सुविधा दिने, मजदुरको संरक्षण गर्ने र नेपाली यातायात व्यवसायको एउटा सम्मान इज्जत बढाउने र पुँजीको एउटा राम्रो व्यवस्थापन अगाडि गर्न सक्यो भने त देश त सुन्ना सुगन्ध भइगयो नि। हामीसँग त्यो छ भन्न त सबैले त्यसै भन्छन्, जब त्यो ठाउँमा पुगिसकेपछि कार्यान्वयन गर्न त धेरै चुनौती। हेर्नु त अहिले विद्युत विभागमा तपाईँ देख्नु भएको छ भर्खरै नयाँ सिओ आएपछि नेपाल 18-18 घन्टा लोड सिन भएको रूपमा नयाँ चाहिँ 18-18 घन्टा लोड सिन भएको मुलुकमा अहिले चाहिँ लोड सेडिङ अन्त्य भएको छ। राम्रो मान्छे हुने बिरुवाको चिल्लो बात भन्छन् नि, हुने बिरुवा हामी गरेर देखाउँछौँ, सकेन भने 6 महिना पनि छोडिदिइहाल्छौँ। हामी त्यो पदको लागि लुलुप्त होइन, केही गरेर देखाउनको लागि हामीले अध्ययन गरेका छौँ, पढेका छौँ। अब 25-25 वर्ष नेपालको यातायात क्षेत्रमा दुर्घटना व्यवसाय मजदुर माली सम्पूर्ण कुराको अवगत गरेको विज्ञको रूपमा आफूले दावी साथ भन्न सक्छु। 25-25 वर्ष महासचिव भएको, केन्द्रीय महासचिव भएको मान्छे, अहिले म भर्खरै फेरि अब अध्यक्षमा चाहिँ नयाँ प्रवेश गरेको छु र अब झन् मलाई काम गर्न सजिलो भएको छ। अहिले महासङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँको चाहनाले हो कि प्रतिनिधिहरूले अब होम प्रसाद अधिकारी हुनुपर्छ, उहाँको नेतृत्वमा अध्यक्ष बन्नुपर्छ, अहिले सङ्कट छ,
समस्या छन्, चुनौती छन् महसुस गरेर अगाडि सर्नु। यहाँ थिएँ म अमेरिकामा केही तिन महिना साढे दुई महिना भयो, म यहाँ दुई महिना करिब करिब भयो म आएको। म अमेरिकामा थिएँ, यहाँका नेपालका यातायात व्यवसाय छटपट आए, धेरै कम्पनी व्यवसायहरू चाहिँ धेरै छटपट भयो र उहाँहरूले टेलिफोन गरेर तपाईँहरू जसरी नै आइदिनु पऱ्यो, हामी बिहार भयौँ, हामीले पनि यहाँ काहीँ हामीले यो नेपालको यातायात व्यवसायलाई व्यवस्थित गर्न सकेनौँ, तपाईँहरू आउनुहोस् र तपाईँले आएर यसको नेतृत्व लिएर यसलाई व्यवस्थित गरिदिनु पऱ्यो भनेर ठाउँ ठाउँबाट नेपाली यातायात व्यवसायहरूको फोन गयो, नेपाली व्यवसायहरूले फोन गरेको हुनाले उनीहरूको छटपटा मैले उहाँ बसेर सहन गर्न नसकेर मैले एउटा नेपालीको छोरो नेपालमै बसेर नेपाली व्यवसायको लागि नेपालको हित र मर्यादाको लागि केही गरौँ भनेर म यहाँ मसँग धेरै राम्रो योजना छ, धेरै धेरै मान्छेले त्यसलाई मन पराएका छन्, तर त्यहाँ 10 अरब रुपियाँ करिब चाहिन्छ। हामी 10 अरब 10 वर्षभित्र सामा ब्याज फिर्ता गर्ने गरेर एउटा पुँजी नेपाल सरकारले कसैले व्यवस्था मिलाइदियो भने हामीले त्यो नेपालको नमुना यातायात व्यवसाय सञ्चालन गर्ने हामीसँग योजना छ र त्यो काम हामी गर्न सक्छौँ, हामीसँग त्यस्तो एकदम व्यवस्थित योजना छ र त्यो योजना हामी लागू गर्ने क्रममा छौँ र हामी पुँजीको खोजीमा पनि छौँ र यसलाई व्यवस्थित रूपमा राम्रो रूपमा नेपालको नेपालीको हितमा यसलाई काम गर्ने मेरो इच्छा पनि छ र नेपाल सरकारसँग मैले के अनुरोध गर्छु भने यसमा अनुभव भएका जानेका बुझेका मान्छेहरू पोलिसीमा राख्नुहोस् र पोलिसी बनाउन त्यसलाई चाहिँ काम गर्नु, त्यो काम तपाईँहरूले गर्न सक्नुहुन्न भने त्यो काम गर्न हामीलाई जिम्मेवारी हामी गर्छौँ र हामी गरेर आफ्नो विभागीय मन्त्री हुनुहुन्छ उहाँसँग केही कुरा राख्नुपर्छ। धेरै पटक हामीले पहिलादेखि नै भन्ने गरेको, अहिले हामीले सहयोगले सबै अनुभव भएका मन्त्रीजी हुनुहुन्छ र उहाँले पनि यसलाई विकास गर्न चाहनु भएको छ र अब चाँडै नै उहाँको पनि परिस्थिति जानकारी थाहा हुन्छ र उहाँले साँच्चै नै विकास गर्न खोजेको भने उहाँले यो कुरा बुझ्नुहुन्छ र माननीय गृहमन्त्रीले पनि बुझ्नु भएको छ, सम्मान्य प्रधानमन्त्रीजीले पनि नेपालको यातायात समग्र यातायात राम्रो हुनुपर्छ भन्ने कुरामा हुनुहुन्छ र त्यही कारणले क्याबिनेटले चाहिँ यो सिन्डिकेट हटाउने भन्ने निर्णय गरे र हामी स्वागत गर्यौँ र यो सिन्डिकेट हरेपछि अब कम्पनी रूपमा जाने हो, हामी कम्पनी व्यवस्थित रूपमा परिचालनको लागि एउटा सङ्गठन बनिसक्यो, कम्पनी ऐन 2063 बनाउँथ्यौँ 2073 बनाउँथ्यौँ कम्पनी ऐन बनिसक्यो, त्यो ऐनले एउटा राष्ट्रिय सङ्गठन बनाइसक्यो र अब काम गर्ने एउटा वातावरण बनेको छ, हामी त्यो गर्न तयार छौँ र हाम्रो टिम काम गर्न तयार छ र हामीलाई सरकारले सहयोग गर्नु पऱ्यो, समर्थन गर्नु पऱ्यो र यसलाई प्रोत्साहन पनि गर्नु पऱ्यो, त्यसो गऱ्यो भने हामी सरकारका हौँ, सरकारलाई सहयोग गर्छौँ। हामी कार्यक्रमको अन्त्यन्त्यमा आइपुगेका छौँ, केही महत्त्वपूर्ण कुराहरू छुटे जस्तो तपाईँलाई लाग्छ मैले सम्झन नसकेका केही छन् भने तपाईँले समग्रमा बताउन सक्नुहुन्छ? यसमा सबभन्दा ठुलो कुरा के भने यसमा लगानी गर्ने पुँजीको व्यवस्थित हुनु पऱ्यो र यसमा काम गर्ने मजदुरहरूलाई हक अधिकारहरू काम हुनु पऱ्यो, यात्रुहरूलाई कस्तो प्रकारको सुविधा दिँदाखेरि यात्रु खुसी हुन्छ त्यो व्यवस्था हुनु पऱ्यो र बिमा ऐन, अहिलेको बिमा ऐन अत्यन्त अव्यवहारिक छ, त्यसलाई व्यवहारिक बनाउनु पऱ्यो र बिमा पोलिसी एक्टिभ गर्नु पऱ्यो र तत्काल राहत पाउनु पऱ्यो, कुनै पनि दुर्घटना हुन्छ र कम दुर्घटना गराउनुको लागि त्यसको प्रयत्न गर्नु पऱ्यो र दुर्घटना भइहाल्यो भने तत्काल पीडित पक्षले राहत पाउनलाई बिमा पोलिसी एक्टिभ गर्नु पऱ्यो र नेपालको नीति नियममा पुनरावलोकन गरेर यथाशीघ्र त्यसलाई संशोधन गर्नुपर्छ र त्यसो गरेर र एउटा राम्रो कमिटी बनाइदियो भने सरकारले बनाएको कमिटीमा हामी सहयोग गर्न तयार छौँ, सरकारी कमिटीमा र हामी अहिले नीतिगत रूपमा निजी क्षेत्रबाट हामी आफै गर्छौँ र सरकार र निजी क्षेत्र मिलेर काम गर्नुपर्ने भएको हुनाले यसमा यो काम गर्नको लागि सरकारको पनि सद्बुद्धि आओस् र यसभित्र रहेको व्यापक चाहिँ घुसखोरी व्यापक चाहिँ त्यो कमिसन तन्त्र यो तत्काल हटाओस् र यसलाई सुगमतापूर्वक राम्रो तरिकाले व्यवस्थित गरेर परिचालन गरोस्, हामी सहयोग गर्न तयार छौँ, हामी गर्छौँ, गरिआएका छौँ र हामीले नेपालको यातायात व्यवसायलाई सुरुदेखि एउटा सङ्गठित रूपमा बनाएर यतिसम्म नेपालको यातायात व्यवसाय भएको छ भने भावी यसलाई मर्यादित र यो व्यवस्थित गर्नको लागि हामी दृढ सङ्कल्प छौँ, त्यो काम गर्न हामी तयार छौँ, सरकारले यो काम गरोस् भन्ने म विनम्रतापूर्वक नेपाल सरकारका सबै विभागीय मन्त्रीहरू सम्बन्धित मन्त्रीहरू र मन्त्री परिषदलाई पनि म विनम्र अनुरोध गर्छु कि यसमा अनुभव भएका जानेका र साँच्चै यसभित्र सहयोग गर्न खोजेर राष्ट्रवादी नेपाली यातायात व्यवसायहरूलाई चाहिँ उहाँले संरक्षण गर्नुहोस्, त्यसमा उहाँहरूको पनि राम्रो छ र हाम्रो पनि राम्रो हुन्छ, जनताको पनि राम्रो हुन्छ, सबै क्षेत्र मजदुर लगायत सबैको राम्रो हुन्छ, यसमा सद्बुद्धि आओस् भन्ने म नेपाल सरकारलाई सुझाव गर्न चाहन्छु र आम जनतालाई निकट भविष्यमा हामी नयाँ काम गर्दैछौँ, नयाँ व्यवस्था गर्दैछौँ र मजदुरलाई पनि संरक्षणको काम गर्दैछौँ र अब चाँडै नै एउटा श्वेत पत्र एउटा हाम्रो नयाँ महासङ्घले यो नेपाल यो सार्वजनिक यातायात केन्द्रीय महासङ्घ नेपालले नयाँ कार्यक्रम ल्याउँदैछ, प्रतीक्षा रहनुहोस्, प्रतीक्षा गर्नुहोस्, हामी चाँडै नै यो कार्यक्रम ल्याउँछौँ, त्यसमा तपाईँहरूले साथ दिनुभयो भने अवश्य हामी सफल हुनेछौँ र आम नेपाल र नेपालीको हित हुनेछ भन्ने विश्वास दिलाउँछु। तपाईँलाई आयो संवाद कार्यक्रममा समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद, मलाई पनि आयो संवादले
कार्यक्रमले मलाई बोलाएर यति आफ्नो विचार राख्ने जुन मौका दियो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद धन्यवाद। आयो संवाद कार्यक्रम कस्तो लाग्यो? हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आजको कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।